Hello, welcome back to my YouTube channel. Sathi haru ne hajur haru sanchai hununcha la hep ma pani ekdam sanchai chu ani hajur haru lai ma ekchin basera nai kura garna chahe kina bhane ani hajur haru le ma hajur haru lai ma euta kura bhanna chahanchu hajur haru first time mero YouTube channel herdai hununcha ani ma chha lucky sherpa ho ma jhi normal vlog haru banauchu mero vlog le daily chai hudaina so ma free bhaye samma banaune koshish garchu ani ma sanga experience knowledge kei tithi ramro chaina tai pani sakke samma मेरे जाने को सक्दो अनि भिडियोहरू क्लिक गरेर अब एडिटहरू गरेर पोस्ट गरिरहेको छु हो अनि हजुरहरूले मेरो युट्युब च्यानलमा चाहिँ एकदमै के भन्ने अब युट्युब च्यानलमा भन्दा पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि अनि म चाहिँ एउटा हजुरहरूले सानो अनि मेरो मनको कुरा भन्दैछु होइन मनको कुरा भन्दा पनि हजुरहरूले नै भन्नेको कुरा सेयर गर्न गइरहेको छु अनि म चाहिँ खुसी लागेर यो कुरा सेयर गर्दैछु अनि मैले चाहिँ अब युट्युब च्यानल खोलेको धेरै पनि भएको छैन अनि त्यही पनि साथीहरूले मेसेन्जरमा अब भन्छ नि हजुरको किन ब्लग आएन भनेर त्यति भन्दा पनि क्या कस्तो मन खुसी हुँदो रहेछ हौ साथीहरू मेरो सानो खुसीको कुरा सेयर गरेको हजुरहरूलाई अनि हजुरहरू अनि मेरो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू अनि हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला मलाई अनि माया गरिदिनु होला होइन यति भन्न चाहन्छु अनि म चाहिँ यस्तो चाटक चिटिक भएर बसिरहेको छु अब लुगा सुगा जुत्ता सुत्ता कसेर चटक्क भएर बसिरहेको छु म चाहिँ अब बौद्ध जान लाग्यो अनि हजुरहरूलाई म बौद्धमा के गर्नु जाँदैछु भनेर चाहिँ अहिले हजुरहरूले पनि थाहा पाउनुहुन्छ भन्दाखेरि पनि अब हाम्रो चाहिँ अब हामी शेर्पाहरूको चाहिँ गेल्बु लोसर आउँदैछ अनि गेल्बु लोसरको लागि चाहिँ म के भन्छ एउटा बक्खुसी ल्याउनु जान्छु म अनि त्यही भएर अनि हजुरहरूलाई पनि देखाउनेछु साथीहरू मैले बिहानदेखि एकदमै भ्लग बनाउने आज एकदमै मुड चलिरहेको थियो अनि सो मेरो बाहिर अलिकति काम भएर अनि मेरो बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्नु पाएन सकाले चाहिँ दिउँसोको 2 बजीको छ साथीहरू अनि म हजुरहरूलाई पनि म सँगसँगै लगेर जान्छु भिडियो कस्तो लाग्छ हजुरहरूलाई अनि कमेन्ट गर्न नबिर्सिनु है फर्स्टमा चाहिँ साथीहरू अनि अझ मैले के गर्नुपर्छ अनि मेरो भिडियोमा के पुगेको छैन अनि भनिदिनु होला कमेन्ट बक्समा भनिदिनु होला साथीहरू अनि म अब चाहिँ बौद्ध जान्छु साथीहरू अनि हजुरहरूलाई पनि म बौद्धमै भेट्छु मलाई चाहिँ के साथीहरू यहाँनिर बसेर टिकटक भिडियो बनाउनु मनपर्छ अनि यहाँनिर कस्तो क्लियरली देखाउँछ क्या त्यो उसकै छ अनि अब चाहिँ म बाहिर निस्किन्छु साथीहरू हजुरहरूलाई पनि देखाउँदैछु म चाहिँ अब बौद्ध पुग्नुलाई धेरै टाइम पनि छैन आमा मेरो फेस कस्तो भुत जस्तो चुरल जस्तो देखिरहेको छु म आमामामा धन्न साथीहरू मेरो फेस एकदमै नराम्रो छ रियलमा मेरो फेस एकदम राम्रो छैन है तपाईँहरू मेरो के भन्छ मलाई देखेर तपाईँहरू तर्सिनुहुन्छ हो अनि मेरो चाहिँ पहिला पिम्पल आएको थियो फेसमा अनि पुरा त्यो सिवेले खोप्या जस्तै क्या पुरा हो त्यो फेसमा छ्याक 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 परेछ अनि तपाईँहरू यदि तपाईँहरूको फेसमा पिम्पल आएको छ भने हजुरहरूले के भन्छ ननिचर्नु होला है रिजल्ट एकदमै नराम्रो आउने रहेछ अनि त्यही हो म त्यति भन्छु तपाईँहरू एकदमै फेसको केयर गर्नुहोला अनि म अब बौद्ध पुग्नु चाहिँ धेरै बेर लाग्दिनँ म अब पुगिहाल्छु 2-3 मिनटमै जाँदैछु अनि म चाहिँ अब कस्तो खालको बक्कु लाउँछु भनेर चाहिँ अब म त्यही गएर हेर्छु मैले यो टाइपको बक्कु लाउँछु भनेर चाहिँ सोचेको छैन अब तँलाई गएर हेर्छु साथीहरू ल म चाहिँ अब बौद्ध पनि पुगेँ भित्र बौद्धभित्र छिरिसकेँ है म चाहिँ अब पसलतिर लाग्नुपर्छ यो बिचमा चाहिँ मैले धेरै लामो भिडियो भएको कारणले म छिटो छिटो के भन्छ एडिट गरिरहेको छु होइन अनि यस्तै हो अब पसल पनि पुग्यो पसल यो भित्र है साथीहरू अब म जानेछु ओ माई गॉड दिदीहरू लोसारको टाइम भएर होला अति धेरै पसलमा मान्छेहरू थियो साथीहरू तपाईँको आज यो पनि भन्छु
साउजीले मलाई उबरै बक्खुको दाम एकदमै महँगो भन्नुभयो अनि मेरो हजुर मम्मीहरूले चाहिँ त्यहीँ लुगा सिलाउनुहुन्छ सधैँ अनि म त्यहीँ गएको थिएँ हुनु त धेरै पसल छ बौद्ध एरियामा अनि मैले चाहिँ यो डमीले लगाएको खालकै बक्खु सिलाउनु यही डिजाइनको सिलाउनु लाग्छ साथीहरू अनि मलाई साउजीले चाहिँ अलिकति ओभरै महँगो गरेर जस्तो लाग्यो कि साथीहरू अनि त्यही भएर साउजीसँग डिस्काउन्ट गर्नु नगर्नु प्लिज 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 भन्दै साउजीले फाइनली मलाई डिस्काउन्ट गरिदिनु भयो हेलो साथीहरू फेरि वेलकम छ मेरो युट्युब च्यानलमा अनि म चाहिँ मैले त्यति राम्रो भिडियो बनाउनै पाइनँ हो साथीहरूले कस्तो गाडीमा खराब गरिदिएर हो अनि कस्मेटिक पसलमा छिरिरहेको थिएँ हो अनि 5 मिनटमा घर आइपुग्ने अरे अनि म भिडियो सुट्यो केही नबनाइकन अनि म के अरे मलाई केही किन्नु मन थियो अनि किनेर आएँ अनि त्यो हाम्रो बाटो बनाउँदैछ आँगन बनाउँदैछ अनि त्यही भएर त्यो इँटा भिजाउनु पर्ने अरे अनि त्यही भएर फेरि घरको चाबी मैले बोकेर गएको थिएँ अनि त्यही भएर म एकदम छिटो दौडेर आएँ अनि फेरि पानी लगाएँ यति हो साथीहरू अब यस्तै हो राम्रो भ्लग बनाउनु पाएन एकदम राम्रो बेस्ट बनाउँछ भनेको राम्रो के भयो